मिनासान कोनिचिवा नमस्ते। आज हामी लेसन 3 को ग्रामर पढौं। लेसन 3 को ग्रामरमा तपाईलाई स्वागत छ। यो लेसनमा हामी कोको सोको आसोको यो कोको सोको आसोको को बारेमा पढौं। कोको सोको आसोको भनेको यो ठाउँ देखाउँदा प्रयोग गरिन्छ। यहाँ भन्दा आफू भएको ठाउँलाई देखाएर यहाँ यो ठाउँ भन्दा कोको भनिन्छ भने आफ्नो नजिकैको ठाउँलाई देखाउँदा नजिकैको ठाउँ देखाउँदा त्यहाँ भन्दा त्यहाँ अथवा त्यो ठाउँ भन्दा सोको भनिन्छ। अलिक परको ठाउँ देखाउँदा आफूदेखि टाढाको ठाउँहरू देखाउँदा आफूदेखि परको ठाउँ टाढाको ठाउँहरू देखाउँदा ऊ त्यो ठाउँ भनेर यसरी परको ठाउँहरू देखाउँदा आसोको भनिन्छ। यो कोको सोको आसोको प्रयोग ठाउँ देखाउँदा प्रयोग गरिन्छ। कोको प्रयोग आफू भएको ठाउँ देखाउँदा यो ठाउँ अथवा यहाँ भन्दा कोको भनिन्छ। त्यसपछि अर्को छ सोको। सोको भनेको चाहिँ आफ्नो नजिकको ठाउँहरू देखाउँदा त्यहाँ अथवा त्यो ठाउँ भनेर यसरी ठाउँ देखाउँदा नजिकको ठाउँ देखाउँदा सोको भनिन्छ। टाढाको ठाउँहरू देखाउँदा चाहिँ आसोको भनिन्छ। त्यसपछि अर्को छ दोको। दोको भनेको कहाँ भनेको हो। यो प्रश्न सोध्दा प्रयोग गरिन्छ। कहाँ कुन ठाउँ यसरी ठाउँहरू सोध्दा दोको प्रयोग गरेर भनिन्छ। यसरी ठाउँहरू सोध्दा दोको भनिन्छ। यो प्रश्नहरू सोध्दा प्रयोग गरिन्छ। यो कोको सोको आसोको छ। यो कोको सोको आसोको पोलाइट फर्म भनेको कोको पोलाइट फर्म भनेको कोचिरा हो। कोचिरा भनेको यतातिर भनेको यता यो ठाउँ भन्दा कोचिरा भनिन्छ। कोको पोलाइट भनेको कोचिरा हो। सोको पोलाइट भनेको सोचिरा हो। यो पनि ठाउँ देखाउँदा प्रयोग गरिन्छ। नजिकैको ठाउँहरू त्यहाँ भनेर देखाउँदा त्यहाँ त्यतातिर भनेर ठाउँ देखाउँदा सोचिरा भनिन्छ। आसोको पोलाइट फर्म भनेको आचिरा हो। परको ठाउँ देखाउँदा त्यतातिर भनेर यसरी पोलाइटली भन्दा आचिरा भनिन्छ। आसोको पोलाइट फर्म भनेको आचिरा हो। यसरी ठाउँ देखाउँदा यहाँ त्यहाँ त्यहाँ भनेर यसरी पोलाइट फर्ममा भन्दा कोचिरा सोचिरा आचिरा भनिन्छ। त्यसपछि अर्को छ दोको। दोको भनेको कहाँ कता भन्दा दोको भनिन्छ। यो ठाउँ सोध्दा प्रयोग गरिन्छ। दोको पोलाइट फर्म भनेको दोचिरा हो। पोलाइट फर्ममा कहाँ कतातिर भनेर यसरी सोध्दा दोचिरा भनिन्छ। दोचिरा भनेको पनि यो प्रश्नहरू सोध्दा प्रयोग गरिन्छ। कहाँ कतातिर भन्दा दोचिरा भनिन्छ। यो दोचिरा पोलाइट फर्म हो। दोको पोलाइट फर्म भनेको दोचिरा हो। हामीले लेसन 2 मा कुनै पनि सामान वस्तुहरूलाई देखाउँदा यो त्यो भनेर देखाउँदा कोरे सोरे आर्यको प्रयोग गरेर हामीले सेन्टेन्सहरू बनाउन सिकेका थियौँ भने यो लेसनमा चाहिँ ठाउँ देखाउँदा यहाँ भन्दा कोको भनिन्छ। नजिकको ठाउँ देखाउँदा त्यहाँ भन्दा सोको भनिन्छ। परको ठाउँ देखाउँदा त्यहाँ भनेर यसरी ठाउँ देखाउँदा आसोको भनिन्छ। यो लेसनमा चाहिँ हामी ठाउँहरू देखाउँदा यहाँ त्यहाँ त्यहाँ भनेर यसरी भन्दा यो कोको सोको आसोको प्रयोग गरेर भनिन्छ। अब हामी यो कोको सोको आसोको प्रयोग गरेर सेन्टेन्सहरू बनाऊ। यो कोको सोको आसोकोमा पनि वा पार्टिकल लाग्छ। कोको सोको आसोको पछाडि वा पार्टिकल लाग्छ। त्यसपछि एन छ। एनको ठाउँमा चाहिँ नाम राख्ने। नाम भनेको अब त्यो ठाउँमा चाहिँ के छ त्यो ठाउँमा के छ त्यसको नाम राख्ने। स्कुल छ भने स्कुलको नाम राख्ने स्कुल राख्ने। सोधपुछ गर्ने ठाउँ छ भने सोधपुछ राख्ने। यसरी त्यो ठाउँमा जे छ त्यसको नाम राख्ने एनको ठाउँमा। त्यसपछि हो भन्दा देश भन्नुपर्छ। अब हामी यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्सहरू बनाउँ। अब हामी कोको राखेर सेन्टेन्स बनाउँ। जस्तै यहाँ चाहिँ कक्षा कोठा हो भनेर सेन्टेन्स बनाउँदा यहाँ भनेको कोको भयो। कोको पछाडि वा पार्टिकल लाग्छ। वा भनेको चाहिँ हो। यहाँ चाहिँ कक्षा कोठा हो भन्दा कोको वा क्यौसिचु देश भन्नुपर्छ। कोको वा क्यौसिचु देश भनेको यहाँ चाहिँ कक्षा कोठा हो भनेको अथवा यो ठाउँ चाहिँ कक्षा कोठा हो भनेको। यसरी हामी कुनै पनि ठाउँमा छौँ भने आफू भएको ठाउँलाई देखाउँदा यो चाहिँ भनेर यसरी ठाउँ देखाउँदा यो कोको भनिन्छ। यहाँ चाहिँ कक्षा कोठा हो भनेर यसरी आफू भएको ठाउँलाई देखाएर यहाँ चाहिँ भन्दा कोको वा भन्ने। त्यसपछि अब त्यो ठाउँमा के छ त्यसको एनको ठाउँमा चाहिँ अब त्यो ठाउँमा के छ त्यसको नाम राख्ने। एनको ठाउँमा नाम राख्ने। के छ भन्दा कक्षा कोठा छ क्लासरुम छ। एनको ठाउँमा क्लासरुम राख्ने। यो ठाउँ चाहिँ कक्षा कोठा हो अथवा यहाँ चाहिँ क्लासरुम हो कक्षा कोठा हो भन्दा कोको वा क्यौसिचु देश भन्नुपर्छ।
यो ठाउँ चाहिँ कक्षा कोठा हो भनेको हो। यसरी आफू भएको ठाउँ देखाउँदा यो को प्रयोग गरिन्छ। आफू भएको ठाउँ देखाउँदा को भनिन्छ। को चाहिँ ठाउँ देखाउँदा प्रयोग गरिन्छ। त्यसको अर्थ चाहिँ हो भन्दा देश भनिन्छ भने छ भन्दा पनि देश भनिन्छ। सेन्टेन्स अनुसार यसको प्रयोग गरिन्छ। अब हामी सोको राखेर सेन्टेन्स बनाऊ। सोको प्रयोग कस्तोमा गरिन्छ भन्दा आफ्नो नजिकको ठाउँहरू देखाउँदा त्यहाँ भनेर यसरी ठाउँ देखाउँदा सोको भनिन्छ। अब हामी सोको राखेर सेन्टेन्स बनाऊ। जस्तै आफ्नो नजिकको ठाउँलाई देखाएर त्यहाँ चाहिँ सोधपुछ हो भन्दा नजिकको ठाउँ देखाउँदा त्यहाँ भन्दा सोको भनिन्छ। सोको पछाडि वा पार्टिकल राख्ने। सोको वा सोधपुछ गर्ने ठाउँलाई उकेचुके भनिन्छ। सोको वा उकेचुके देश भनेको त्यहाँ चाहिँ सोधपुछ हो भनेको। आफ्नो नजिकको ठाउँलाई देखाएर त्यहाँ चाहिँ सोधपुछ हो भन्दा यसरी नजिकको ठाउँ देखाउँदा सोको भनिन्छ। सोको पछाडि वा पार्टिकल राख्ने। त्यसपछि एन छ, एनको ठाउँमा अब त्यो ठाउँमा के छ त्यसको नाम राख्ने। सोको भनेको ठाउँ हो, त्यो ठाउँमा चाहिँ के छ अब त्यसको नाम राख्ने। एनको ठाउँमा चाहिँ नाम राख्ने। त्यहाँ चाहिँ के छ भन्दा उकेचुके छ, एनको ठाउँमा उकेचुके राख्ने। सोधपुछ गर्ने ठाउँलाई उकेचुके भनिन्छ। एनको ठाउँमा उकेचुके राख्ने। त्यसपछि हो भन्दा देश भन्ने। त्यहाँ चाहिँ सोधपुछ हो भन्दा सोको वा उकेचुके देश भनिन्छ। अब हामी आसोको प्रयोग गरेर सेन्टेन्स बनाऊ। आसोको प्रयोग चाहिँ परको ठाउँ देखाउँदा आसोको भनिन्छ। ऊ त्यहाँ क्यान्टिन हो भन्दा परको ठाउँलाई देखाएर ऊ त्यहाँ क्यान्टिन हो भन्दा आसोको वा स्योकुदो देश भन्नुपर्छ। ऊ त्यहाँ चाहिँ क्यान्टिन हो भनेको। यसरी कुनै पनि ठाउँलाई देखाएर त्यहाँ चाहिँ सोधपुछ गर्ने ठाउँ छ अथवा त्यहाँ चाहिँ सोधपुछ गर्ने ठाउँ हो भनेर यसरी ठाउँलाई देखाएर भन्दा हामीले यो को सुको आसो राखेर भन्नुपर्छ। यसरी ठाउँहरू देखाउँदा यहाँ त्यहाँ ऊ त्यहाँ भनेर यसरी ठाउँ देखाउँदा यो को सुको आसोको भनिन्छ। यसरी परको ठाउँ देखाउँदा आसोको भनिन्छ। आसोको पछाडि वा पार्टिकल लाग्छ। त्यसपछि एनको ठाउँमा चाहिँ हामीले त्यो ठाउँमा चाहिँ के छ भन्दा क्यान्टिन छ, क्यान्टिन राख्ने। एनको ठाउँमा क्यान्टिन राख्ने। क्यान्टिनलाई स्योकुदो भनिन्छ। त्यसपछि हो भन्दा देश भन्नुपर्छ। त्यहाँ चाहिँ क्यान्टिन हो भन्दा आसोको वा स्योकुदो देश भनिन्छ। यसरी हामीले यो प्याटर्नको प्रयोग गरेर हामीले यसरी नै सेन्टेन्सहरू बनाउनुपर्छ। यसरी हामीले को सोको आसोकोमा वा पार्टिकल राखेर सेन्टेन्सहरू बनायौँ। को सोको आसोको पछाडि वा पार्टिकल, त्यसपछि एन भनेको चाहिँ नामहरू राखेर सेन्टेन्सहरू बनायौँ भने अब हामी फर्स्टमा एन राख्ने। एन भनेको नाम हुन्छ। एन भनेको नाम। त्यसपछि एनको पछाडि वा पार्टिकल, त्यसपछि को सुको आसोको राखेर सेन्टेन्सहरू बनाऊ। अब हामी यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्सहरू बनाऊ। जस्तै कक्षा कोठा यहाँ हो भनेर सेन्टेन्स बनाउँदा एनको ठाउँमा चाहिँ कक्षा कोठा राख्ने, क्लासरुम राख्ने। त्यसपछि वा पार्टिकल राख्नुपर्छ। त्यसपछि यहाँ भनेको को भयो। त्यसपछि हो भन्दा देश भन्ने। कक्षा कोठा चाहिँ यहाँ हो भन्दा क्यौसिचु वा को देश भनिन्छ। यसरी हामीले एनको ठाउँमा नाम राख्ने। नाम भनेको चाहिँ कक्षा कोठा हो, क्लासरुम हो। त्यसपछि एनको पछाडि वा पार्टिकल लाग्छ। त्यसपछि यहाँ भन्दा को राख्ने। अगाडि चाहिँ हामीले को सोको आसोको पछाडि वा पार्टिकल राखेर त्यसपछि एन भनेको नाम राखेर सेन्टेन्सहरू बनाएका थियौँ भने यसमा चाहिँ हामी अगाडि एन राख्ने। एन भनेको नाम भनेको चाहिँ त्यो ठाउँमा के छ त्यसको नाम राख्ने। नामको पछाडि वा पार्टिकल, त्यसपछि यहाँ भन्दा को राख्नुपर्छ। त्यसपछि हो भन्दा देश भनिन्छ। कक्षा कोठा चाहिँ यहाँ हो भन्दा क्यौसिचु वा को देश भन्नुपर्छ। कक्षा कोठा चाहिँ यहाँ हो भनेको। अब हामी अर्को सेन्टेन्स बनाऊ। सोको राखेर नजिकको ठाउँलाई देखाएर कक्षा कोठा चाहिँ त्यहाँ हो भन्दा अगाडि एनको ठाउँमा क्यौसिचु राख्ने। क्यौसिचु भनेको क्लासरुम, कक्षा कोठा। त्यसपछि एनको पछाडि पार्टिकल वा पार्टिकल राख्ने। त्यसपछि ठाउँ देखाउँदा नजिकको ठाउँ देखाउँदा सोको राख्नुपर्छ। यो ठाउँ देखाउँदा प्रयोग गरिन्छ। सोको भनेको त्यहाँ भनेको हो। यसरी हामीले एनको पछाडि पार्टिकल वा पार्टिकल राख्ने। त्यसपछि को सोको आसोको राखेर यसरी हामीले सेन्टेन्सहरू बनाउँदा हामीले यसरी नै यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्स बनाउनुपर्छ।
एनको ठाउँमा जे पनि राखेर सेन्टेन्सहरू बनाउन सकिन्छ। एनको ठाउँमा जे पनि राख्न सकिन्छ। नजिकको ठाउँलाई देखाएर कक्षा कोठा चाहिँ त्यहाँ हो भन्दा N1 को ठाउँमा क्लासरुम राख्ने, केउसिचु राख्ने। केउसिचु भनेको क्लासरुम, कक्षा कोठा चाहिँ त्यहाँ हो भन्दा चाहिँ त्यहाँ भनेको यो ठाउँ हो। ठाउँ देखाउँदा त्यहाँ भन्दा सोको राख्ने, हो भन्दा देश भन्नुपर्छ। N1 को ठाउँमा हामीले जे राखेर पनि बनाउन सकिन्छ। कक्षा कोठा, मिटिङ रुम, वासरुम, ब्याङ्क, यसरी जे नाम राखेर पनि बनाउन सकिन्छ। यसमा चाहिँ हामीले क्लासरुम राखेर बनायौँ। अब हामी अर्को सेन्टेन्स बनाऊ। आशुको राखेर कक्षा कोठा चाहिँ ऊ त्यहाँ हो भन्दा टाढाको ठाउँ देखाउँदा आशुको भनिन्छ। कक्षा कोठा चाहिँ ऊ त्यहाँ हो भन्दा केउसिचुवा आशुको देश भनिन्छ। क्लासरुम चाहिँ ऊ त्यहाँ हो भनेको। यसरी हामीले ठाउँलाई देखाएर स्कुल चाहिँ त्यहाँ हो अथवा घर चाहिँ त्यहाँ हो भनेर यसरी ठाउँलाई देखाएर हामीले यसरी कुनै पनि ठाउँलाई देखाएर स्कुल चाहिँ त्यहाँ हो भनेर यसरी भन्दा हामीले यसरी नै यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्सहरू बनाउनुपर्छ। अब हामी अर्को प्याटर्न पढौँ। अर्को प्याटर्न के छ भन्दा एन छ। एन भनेको ठाउँमा नाम राख्ने, नामको पछाडि पार्टिकल वा पार्टिकल लाग्छ। त्यसपछि अर्को एन छ। एन भनेको चाहिँ प्लेस हो, ठाउँको नाम राख्ने। अगाडि हामीले कोको सोको आशुको राखेर बनाएका थियौँ भने यसमा चाहिँ ठाउँको नाम राख्ने। त्यसपछि हो भन्दा देश भन्नुपर्छ। यो देशको प्रयोग चाहिँ छ, हो, हुनुहुन्छ, छन् भन्दा पनि यो देशको प्रयोग गरिन्छ। सेन्टेन्स अनुसार चाहिँ यसको अर्थ लाग्छ, यसको प्रयोग गरिन्छ। अब हामी यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्स बनाऊ। जस्तै मिराजी चाहिँ मिटिङ रुम हो भन्दा मिरासान वा खाइगिसिचु देश भनेको मिराजी चाहिँ खाइगिसिचु भनेको मिटिङ रुमलाई खाइगिसिचु भनिन्छ। मिराजी चाहिँ मिटिङ रुम हो भनेको मिराजी चाहिँ मिटिङ रुममा हुनुहुन्छ भनेको। यसको अर्थ चाहिँ मिराजी चाहिँ मिटिङ रुममा हो भनेको। मिराजी कहाँ हुनुहुन्छ भन्दा खाइगिसिचु भनेको यो ठाउँ हो, प्लेस हो। त्यसैले ठाउँको नाम राख्ने। खाइगिसिचु छ। यो खाइगिसिचुको ठाउँमा चाहिँ हामीले जे पनि राख्न सकिन्छ। कक्षा कोठा, ब्याङ्क जे पनि राखेर बनाउन सकिन्छ। हामीले चाहिँ यसमा मिटिङ रुम राखेका छौँ। यसरी नै हामीले जे पनि राखेर बनाउन सकिन्छ एनको ठाउँमा। अब हामी अर्को सेन्टेन्स बनाऊ। जस्तै जुत्ता बेच्ने ठाउँ चाहिँ 2 तला हो भन्दा कुच्चु उरिबा वा निखाइ देश भन्नुपर्छ। जुत्ता बेच्ने ठाउँ चाहिँ 2 तला हो भनेको हो। कुच्चु उरिबा भनेको नाम भइहाल्यो। जुत्ता बेच्ने ठाउँलाई कुच्चु उरिबा भनिन्छ। त्यसपछि एनको पछाडि वा पार्टिकल राख्ने। कुच्चु उरिबा भनेको एन भयो, एन भनेको नाम भयो। नामको पछाडि पार्टिकल वा पार्टिकल राख्ने। त्यसपछि निखाइ भनेको 2 तलालाई निखाइ भनिन्छ, यो ठाउँ हो। जुत्ता बेच्ने ठाउँ चाहिँ 2 तला भएको हुनाले यो निखाइ भनेको ठाउँ भयो। अब हामी यो दोक्को राखेर क्वेसनहरू बनाऊ। दोक्कोको प्रयोग कस्तोमा गरिन्छ भन्दा ठाउँ सोद्धा, कहाँ, कता, कुन ठाउँ भनेर यसरी ठाउँ सोद्धा यो दोक्को भनिन्छ। दोक्कोको प्रयोग चाहिँ प्रश्नहरू सोद्धा प्रयोग गरिन्छ। कहाँ, कता, कुन ठाउँ भनेर यसरी ठाउँ सोद्धा दोक्को भनिन्छ। अब हामी यो दोक्को राखेर क्वेसनहरू बनाऊ। जस्तै जुत्ता बेच्ने ठाउँ कता हो भन्दा कता हो भनेर सोद्धा यो चाहिँ ठाउँ सोधेको छ। ठाउँ सोधेको हुँदाखेरि यसमा चाहिँ दोक्को राख्नुपर्छ। यसरी ठाउँहरू सोद्धा कहाँ, कता, कुन ठाउँ भनेर यसरी सोद्धा दोक्को राख्नुपर्छ। ठाउँ सोद्धा ठाउँ सोध्नु पर्यो भने दोक्को राख्ने। जुत्ता बेच्ने ठाउँ कहाँ हो भन्दा कुच्चु उरिबा वा दोक्को देशका भन्नुपर्छ। जुत्ता बेच्ने ठाउँ चाहिँ कता हो भनेको हो। माथिको प्याटर्न छ एन भनेको ठाउँमा चाहिँ कुच्चु उरिबा राख्ने। कुच्चु उरिबा भनेको यो जुत्ता बेच्ने ठाउँलाई कुच्चु उरिबा भनिन्छ। कुच्चु उरिबा भनेको यो नाम भयो। त्यसपछि एनको पछाडि वा पार्टिकल राख्ने। त्यसपछि दोक्को राख्नुपर्छ। ठाउँ सोद्धा दोक्को राख्ने। त्यसपछि हो भनेर प्रश्न सोद्धा चाहिँ देशका भन्नुपर्छ। यसरी हामीले यो प्याटर्नको प्रयोग गरेर हामीले यसरी नै क्वेसनहरू बनाउनुपर्छ। दोक्को भनेको चाहिँ ठाउँहरू सोद्धा दोक्को भनिन्छ भने माथिको प्याटर्नमा छ दोक्को। दोक्कोदेखि अगाडि छ एन भनेको चाहिँ नाम राख्ने। यो दोक्को भनेको ठाउँ भयो। यो ठाउँमा चाहिँ के छ त्यसको नाम राख्ने। एनको ठाउँमा नाम राख्ने। त्यसपछि वा पार्टिकलको प्रयोग गरेर ठाउँ सोध्नु पर्ने भएको हुनाले दोक्को राख्ने। त्यसपछि क्वेसन सोद्धा चाहिँ देश कहाँ राखेर भन्नुपर्छ। हामीले क्वेसनहरू बनाउँदा यसरी ठाउँहरू सोद्धा यो कहाँ छ, यो कता छ भनेर यसरी प्रश्न सोद्धा यो प्याटर्नको प्रयोग गरेर हामीले यसरी नै क्वेसनहरू बनाउनुपर्छ। अब हामी अर्को क्वेसन बनाऊ। जस्तै ब्याङ्क चाहिँ कहाँ छ भन्दा गिन्को वा दोक्को देशका भन्नुपर्छ। ब्याङ्क चाहिँ
कहाँ हो भनेको हो। बैंक भनेको नाम भयो, नामको पछाडि वा पार्टिकल राख्ने। अब ठाउँ सोध्नु पर्ने भएको हुनाले यो कहाँ हो भन्दा चाहिँ दोको राख्नुपर्छ। दोको त्यसपछि देशका भन्नुपर्छ। क्वेसन सोध्दा देशका राख्ने, सेन्टेन्सको अन्तमा का राख्नुपर्छ। बैंक चाहिँ कहाँ हो भन्दा गिन्कौ वा दोको देशका भन्नुपर्छ। हामीले यसरी थुप्रै क्वेसनहरू बनाउन सकिन्छ। अगाडि नाम राख्ने, बैंक भयो, स्कुल भयो, कलेज भयो, हस्पिटल जे पनि राखेर क्वेसनहरू बनाउन सकिन्छ। हस्पिटल चाहिँ कहाँ हो भनेर यसरी क्वेसन सोद्धा पनि हामीले यसरी नै अगाडि हस्पिटल राख्ने, त्यसपछि वा पार्टिकल राखेर त्यसपछि दोको देशका भन्नुपर्छ। यसरी हामीले क्वेसनहरू सोद्धा हामीले यसरी नै बनाउनुपर्छ। लाइब्रेरी चाहिँ कहाँ हो, लाइब्रेरी चाहिँ कहाँ छ भनेर यसरी क्वेसनहरू बनाउनु पर्यो भने हामीले यसरी सोद्धा यसरी नै बनाउनुपर्छ। अर्को क्वेसन बनाऊ, जस्तै क्लासरुम चाहिँ कहाँ हो भनेर क्वेसन सोद्धा क्यौसिचुवा दोको देशका भनिन्छ। क्लासरुम चाहिँ कहाँ हो भनेको हो, यो क्लासरुम भएको ठाउँ चाहिँ कहाँ हो भनेर सोधेको हो, ठाउँ सोधेको हो। अब फेरि अर्को क्वेसन बनाऊ, जस्तै मिराजी कहाँ हो भनेर सोद्धा मिराजी भएको ठाउँ सोधेको। यो चाहिँ मिराजी चाहिँ कहाँ हो भन्दा मिरासान वा दोको देशका भन्नुपर्छ। मिराजी चाहिँ कहाँ हो भनेको हो, अथवा मिराजी चाहिँ कहाँ हुनुहुन्छ भनेको हो। माथिको प्याटर्न छ, एन भनेको मिरासान भइहाल्यो। मिरासान भनेको यो नाम हो, एन भनेको नाम भयो। त्यसपछि नामको पछाडि वा पार्टिकल राख्ने। त्यसपछि अब मिराजी भएको ठाउँ चाहिँ कहाँ भनेर सोद्धाखेरि चाहिँ दोको राख्नुपर्छ। मिराजी चाहिँ कहाँ भन्दा यसरी कहाँ भनेर ठाउँ सोद्धा दोको राख्ने। त्यसपछि हो भन्दा प्रश्न सोद्धा चाहिँ देशका भन्नुपर्छ। मिरासान वा दोको देशका भनेको मिराजी चाहिँ कहाँ हो भनेको कहाँ हुनुहुन्छ भनेर सोधेको हो। हामीले कोको सोको आसोको राखेर सेन्टेन्सहरू बनायौँ भने हामीले दोको राखेर पनि क्वेसन बनायौँ। यो कोको सोको आसोको भनेको प्लेन फर्म हो, यो दोको पनि प्लेन फर्म हो। अब यही सेन्टेन्सहरूलाई पोलाइटली भन्दा यो कोको सोको आसोको र दोको पोलाइट फर्म भनेको पोलाइटली भन्दा कोचिरा सुचिरा आचिरा भनिन्छ र दोको पोलाइट फर्म भनेको दोचिरा हो। अब हामी यही सेन्टेन्सलाई पोलाइट फर्ममा बनाऊ। पोलाइट फर्म बनाउँदा चाहिँ यो कोको सोको आसोको पोलाइट फर्म भनेको कोको पोलाइट फर्म भनेको कोचिरा हो, सोको पोलाइट फर्म भनेको सोचिरा हो, आसोको पोलाइट फर्म भनेको आचिरा हो, दोको पोलाइट फर्म भनेको दोचिरा हो। यो पनि ठाउँ सोद्धा कहाँ कता भन्दा दोचिरा भनिन्छ। यो चाहिँ पोलाइट फर्म हो। अब हामी पोलाइट फर्ममा सेन्टेन्सहरू बनाऊ। कोचिरा सोचिरा आचिरा राखेर सेन्टेन्सहरू बनाऊ। जस्तै आफ्नो नजिकको ठाउँलाई देखाएर अफिस चाहिँ त्यहाँ हो भन्दा जिमुसियो वा सोचिरा देश भनिन्छ। अफिस चाहिँ त्यहाँ हो भनेको हामीले अगाडि कोको सोको आसोको राखेर बनाए जस्तै सेम हो बनाउने तरिका। कोको सोको आसोको ठाउँमा चाहिँ कोचिरा सोचिरा आचिरा राख्ने, अरू केही गर्नु पर्दैन। पोलाइट फर्ममा भन्दा चाहिँ कोचिरा सोचिरा आचिरा राखेर भन्नुपर्छ। परको ठाउँलाई देखाएर आफूभन्दा टाढाको ठाउँ देखाउँदा आचिरा भनिन्छ, टाढाको ठाउँ देखाउँदा आचिरा भनिन्छ। अब हामी यो आचिरा राखेर सेन्टेन्स बनाऊ। अफिस चाहिँ ऊ त्यहाँ हो भनेर सेन्टेन्स बनाउँदा जिमुसियो वा आचिरा देश भन्नुपर्छ। अफिस चाहिँ ऊ त्यहाँ हो भनेको टाढाको ठाउँलाई देखाएर ऊ त्यहाँ हो भनेको, देश भनेको हो भन्दा पनि देश भनिन्छ भने छ भन्दा पनि देश भनिन्छ। अफिस चाहिँ ऊ त्यहाँ छ भनेको, अथवा अफिस चाहिँ ऊ त्यहाँ हो भनेको त्यो ठाउँलाई देखाएर परको ठाउँलाई देखाएर अफिस चाहिँ ऊ त्यहाँ हो भनेको। माथिको प्याटर्नमा छ एन, एन भनेको चाहिँ नाम हो, नाउन। त्यसपछि नामको पछाडि वा पार्टिकल राख्ने। त्यसपछि यहाँ त्यहाँ ऊ त्यहाँ भन्दा चाहिँ कोचिरा सुचिरा आचिरा राख्नुपर्छ। यो चाहिँ पोलाइट फर्ममा भन्दा यो कोचिरा सुचिरा आचिरा राखेर भन्ने। त्यसपछि हो अथवा छ भन्दा देश भन्नुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऊ। एनको ठाउँमा अब हामी व्यक्तिको नाम राखेर सेन्टेन्स बनाऊ। जस्तै कोचिरा राखेर सेन्टेन्स बनाऊ। जस्तै मिराजी चाहिँ यहाँ हो भनेर सेन्टेन्स बनाउँदा, अथवा मिराजी चाहिँ यहाँ हुनुहुन्छ भनेर यसरी सेन्टेन्स बनाउँदा मिरासान भनेको नाम भयो, नामको पछाडि वा पार्टिकल राख्ने। मिरासान वा यहाँ भन्दा आफू भएको ठाउँलाई देखाएर यहाँ हो भन्दा मिरासान वा कोचिरा देश भन्नुपर्छ। मिराजी चाहिँ यहाँ हो भनेको, अथवा मिराजी चाहिँ यहाँ हुनुहुन्छ भनेको। यसरी आफू भएको ठाउँ देखाउँदा यहाँ भन्दा कोचिरा भनिन्छ। यो कोचिरा भनेको पोलाइट फर्म हो। अब यसरी ठाउँहरू देखाउँदा आफू भएको ठाउँलाई देखाएर पोलाइट फर्ममा भन्दा आफू भएको ठाउँलाई देखाएर
यहाँ यो ठाउँ भन्दा कोचिरा भनिन्छ। कोचिरा भनेको यो पोलाइट फर्म हो। सोचिरा भनेको आफ्नो नजिकको ठाउँलाई देखाउँदा त्यहाँ भन्दा सोचिरा भनिन्छ। यो पनि पोलाइट फर्म हो। यो ठाउँ देखाउँदा प्रयोग गरिन्छ। आचिरा चाहिँ टाढाको ठाउँ देखाउँदा ऊ त्यहाँ ऊ त्यतातिर भनेर यसरी ठाउँ देखाउँदा आचिरा भनिन्छ। यो आचिरा पनि पोलाइट फर्म हो। यसरी हामीले कोचिरा सोचिरा आचिरा राखेर पोलाइट फर्ममा सेन्टेन्सहरू बनायौँ भने अब हामी पोलाइट फर्ममा क्वेसनहरू बनाऊँ। जस्तै दोकोको पोलाइट फर्म भनेको दोचिरा हो। अब हामी दोचिरा राखेर क्वेसनहरू बनाऊँ। जस्तै शौचालय चाहिँ कहाँ हो भन्दा शौचालयलाई ओत्याराई भनिन्छ। यो नाम हो। नामको पछाडि वा पार्टिकल राख्ने। त्यसपछि कहाँ भन्दा कतातिर, कहाँ भन्दा दोचिरा राख्ने। यो पोलाइट फर्म हो। दोकोको पोलाइट फर्म भनेको दोचिरा हो। पोलाइट फर्ममा भन्दा दोचिरा राखेर भन्नुपर्छ। हो भन्दा देशका भन्ने। ओते आराई वा दोचिरा देशका भनेको शौचालय चाहिँ कहाँ हो भनेको हो, अथवा शौचालय चाहिँ कहाँ छ भनेको। अब हामी अर्को क्वेसन बनाऊँ। जस्तै अफिस चाहिँ कहाँ हो भनेर सोद्धा जिमुस्यो वा दोचिरा देशका भन्नुपर्छ। अफिस चाहिँ कहाँ हो भनेको अफिस चाहिँ कहाँ हो अथवा अफिस चाहिँ कहाँ छ भनेको अफिस भएको ठाउँ चाहिँ कहाँ हो भनेर सोधेको ठाउँ सोधेको। यसरी पोलाइट फर्ममा ठाउँहरू सोद्धा कहाँ हो कता हो भनेर यसरी प्रश्न सोद्धा दोचिरा राखेर भन्नुपर्छ। दोचिरा भनेको चाहिँ पोलाइट फर्म हो। अब हामी अर्को क्वेसन बनाऊँ। जस्तै क्लासरुम चाहिँ कहाँ हो भन्दा क्योसिचु वा दोचिरा देशका भन्नुपर्छ। क्लासरुम चाहिँ कहाँ हो भनेर पोलाइट फर्ममा सोधेको। यो चाहिँ ठाउँ सोधेको हो। क्लासरुम चाहिँ कता हो कहाँ हो भनेर सोधेको हो। यसरी ठाउँहरू सोद्धा हामीले अगाडि नाम राख्ने। ब्याङ्क भएको ठाउँ सोध्नु पर्यो भने ब्याङ्क राख्ने। अगाडि एनको ठाउँमा ब्याङ्क राख्ने। यसरी कुनै पनि ठाउँहरू सोद्धा हामीले यसरी नै सेन्टेन्सहरू बनाउनुपर्छ। अगाडि नाम राख्ने, एन भनेको ठाउँमा चाहिँ नाम राख्ने। नाम भनेको जे राख्दा पनि हुन्छ। त्यसपछि नामको पछाडि चाहिँ वा पार्टिकल राखेर अब त्यसको ठाउँ सोद्धा चाहिँ दोचिरा भन्नुपर्छ। पोलाइट फर्ममा सोद्धाखेरि दोचिरा राखेर भन्नुपर्छ। ठाउँ सोद्धा दोचिरा भन्नुपर्छ। अब हामी अर्को क्वेसन बनाऊँ। जस्तै जुत्ता बेच्ने ठाउँ कहाँ हो भनेर सोद्धा जुत्ता बेच्ने ठाउँ भयो अथवा अरू केही सामान बेच्ने ठाउँहरू सोद्धा हामीले यसरी अगाडि नाम राख्ने। जुत्ता बेच्ने ठाउँलाई कुचु उरिबा भनिन्छ। कुचु उरिबा वा दोचिरा देशका भनेको जुत्ता बेच्ने ठाउँ चाहिँ कता हो भनेर सोधेको। अब हामी अर्को सेन्टेन्सहरू बनाऊँ। जस्तै नेपालको जुत्ता हो भन्दा माथिको प्याटर्न छ एन छ। एन भनेको ठाउँमा चाहिँ नाम राख्ने, देशको नाम राख्ने। त्यसपछि पार्टिकल छ नो। नो भनेको चाहिँ को भनेको हो। नेपालको, जापानको, इन्डियाको, यसरी कुनै पनि ठाउँको भन्नु पर्यो भने हामीले यसरी एनको ठाउँमा देशको नाम राख्ने। त्यसपछि को भन्दा नो पार्टिकलको प्रयोग गर्नुपर्छ। एन टूको ठाउँमा चाहिँ के राख्ने भन्दा सामान वस्तुको नाम राख्ने। नेपालको ब्याग हो भन्दाखेरि यसरी यो प्याटर्नको प्रयोग गरिन्छ। जापानको गाडी हो, इन्डियाको मोबाइल हो भनेर यसरी कुनै पनि सामान वस्तुहरूलाई चाहिँ नेपालको जुत्ता हो, चाइनाको ब्याग हो भनेर यसरी भन्नु पर्यो भने हामीले यो प्याटर्नको प्रयोग गरेर हामीले सेन्टेन्सहरू बनाउनुपर्छ। अब हामी यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्सहरू बनाऊँ। जस्तै जापानको घडी हो भन्दा निहोन नो तोकै देश भन्नुपर्छ। निहोन नो तोकै देश भनेको जापानको घडी हो भनेको। अब हामीले एनको ठाउँमा कुनै पनि कम्पनीको नाम राख्न सकिन्छ। एनको ठाउँमा कम्पनीको नाम पनि राखेर भन्न सकिन्छ। एन भनेको नाम हो। यसमा नामहरू जे पनि राख्न सकिन्छ। जस्तै एउटा सेन्टेन्स बनाऊ। कम्पनीको नाम राखेर सेन्टेन्स बनाऊ। आइएमसी को घडी हो भन्दा यो आइएमसी भनेको चाहिँ कम्पनीको नाम हो। आइएमसी को घडी हो भन्दा आइएमसी नो तोकै देश भन्नुपर्छ। अब आइएमसी को ठाउँमा हामीले अरू पनि कम्पनी राखेर बनाउन सकिन्छ। सामसुङ भयो, एलजी भयो, हामीले जे पनि राखेर बनाउन सकिन्छ। यसरी हामीले कुनै पनि कम्पनीको नाम राखेर सेन्टेन्सहरू बनाउन सकिन्छ। एलजी को घडी हो, एलजी को मोबाइल हो भनेर यसरी हामीले कम्पनीको नाम राखेर कम्प्युटर हो भन्दा पनि हामीले यसरी नै यो प्याटर्नको प्रयोग गरेर हामीले सेन्टेन्सहरू बनाउनुपर्छ। अब हामी क्वेसन बनाऊ। कुनै पनि सामान वस्तुहरू कहाँको हो भनेर यसरी सोद्धा दोको नो भनेको कहाँको भनेको यो ठाउँ सोधेको हो। कहाँको अथवा कुन ठाउँको भनेको हो। त्यसपछि नाम राख्ने, सामानहरूको नाम राख्ने। सामानहरू जे राख्दा पनि हुन्छ। गाडी, ल्यापटप जे पनि राख्न सकिन्छ। त्यसपछि प्रश्न सोद्धा देशका राख्नुपर्छ। अब हामी एउटा क्वेसन बनाऊ। जस्तै कहाँको घडी हो भनेर सोद्धा
दोकोनो तोकै देश का भन्नुपर्छ। कहाँको घडी हो भनेको यो प्रश्न सोधेको हो। यसरी हामीले तोकैको ठाउँमा जे पनि राख्न सकिन्छ। तोकैको ठाउँमा हामीले मोबाइल गाडी यसरी कुनै पनि सामान वस्तुको नाम राख्न सकिन्छ। कुनै पनि सामान वस्तुहरूको नाम राखेर यसरी क्वेसनहरू सोध्नु पर्यो भने हामीले यसरी नै बनाउनुपर्छ।